त्यो वरिपरि गएर कुरा काट्ने दुवैपट्टिको यतापट्टिको दुर्गेशको टिम त झन् तपाईँको चाहिँ यता समीक्षालाई पुरा उचाल्ने उचाल्ने उचालिसकेपछि तिनै कुरालाई यस्तो पो गर्यो है फलानाले भन्यो भन्यो भन्दै तपाईँको चाहिँ तिनै भिडियो अडियोहरू सार्वजनिक गर्ने यिनीहरू झोलेहरू होइन हो कि भन्नुहोस् त भनेपछि तपाईँको तर्क के रह्यो भने पल र समीक्षाको सम्बन्ध सुमधुर नै थियो तर यिनीहरूले उकासेर चाहिँ यो सम्बन्धलाई झन् खराब बनाए बिगारे र यो अवस्थासम्म पुर्याए भन्ने तपाईँको तर्क मेन पुर्याउने यिनै तपाईँको चारजना दुर्गेश त हो नि तपाईँको अहिले सामाजिक सञ्जालमा जति पनि तपाईँले देखिरहनु भएको छ कस्तै यो घटना घटाउने को त भन्दै गर्दाखेरि मेन यस ठुलो गिरो भनेको नै तपाईँको चाहिँ दुर्गेश थापालाई देखिन्छ नि दुर्गेश थापा पछाडि छन् उसको टिम छन् उसको टिमको नाम के हो पक्कै पनि कति मान्छेहरूलाई थाहा छैन होला कति दर्शकलाई थाहा छैन होला तर त्यो भित्र भएको नायके को त भन्दै गर्दाखेरि तपाईँको चाहिँ दुर्गेशै देखिन्छ नि हो कि भन्नुहोस् त जुन चाहिँ दुर्गेशलाई फसाउने उसको शरीर त किन त्यो उसले त्यो डिजाइन ग्रान्ड डिजाइन कसरी बनायो भन्ने कुराहरू नै तपाईँ हामीले यो नेपाली जनताले तपाईँ हामीले मजाले बुझिरहेको छौँ किनभने जुन एउटा पल्सा भनेको अहिले देशका तपाईँको चाहिँ हाम्रो नेपालको चर्चित तपाईँको चाहिँ एउटा समाजसेवी होइन उहाँले यत्रो कोभिड चाहिँ नेपालमा तपाईँको हुँदै गर्दाखेरि प्रत्येक ठाउँमा तपाईँको चामलको बोरा तपाईँको चाहिँ अक्सिजन नपाएर मान्छेहरू हजारौँ मर्दै गर्दाखेरि त्यहाँ लगेर तपाईँको चाहिँ सामाजिक क्षेत्रमा त्यत्तिकै उहाँको योगदान पक्कै पनि देखिन्छ हेर्नुहोस् है यतापट्टि चलचित्र क्षेत्रमा पनि उहाँको तपाईँको चाहिँ हजारौँ तपाईँको चाहिँ म्युजिक भिडियोदेखि लिएर फिल्महरूदेखि लिएर तपाईँको चाहिँ आइरहेको अवस्था पक्कै पनि त्यहाँतिर छ र त्यो देख्दै उहाँले राम्रो तपाईँको चाहिँ एउटा इमेज बनाउँदै गर्दाखेरि दुर्गेश जहिले पनि तपाईँको चाहिँ जे गरे पनि पैसा तपाईँको चाहिँ हक्नु जाँदैन पैसा मुत्नु जाँदैन पैसा ठोक्नु जाँदा पनि पैसा हेर्नुहोस् है होइन सबै नारीहरूलाई समेत तपाईँको चाहिँ पैसाको तुलनामा तपाईँको चाहिँ गर्दै त्यस्ता त्यस्तै तपाईँको चाहिँ चरित्र गीतहरू निकाल्दै तपाईँको चाहिँ ऊ भाइरल भयो भाइरल कसरी भयो नराम्रो तरिकाले नराम्रो पक्षबाट तपाईँको चाहिँ गलत तरिकाले तपाईँको चाहिँ भाइरल भयो नि त त्यस कारणले गर्दाखेरि सँगैको साथीले यस्तो राम्रो काम गर्छ भने यसलाई कसरी सिद्धाउनु पर्छ भनेर कम्मर एउटा गिरो नै बनाएर चाहिँ यसमा लागेको तपाईँ हामीले देख्छौँ कि देख्दैनौँ 100% देखिरहेको जुन बाहिरियो अडियो बाहिरियो भिडियो बाहिरियो धेरै कुराहरू धेरै यो वर्षौँदेखि चलिआएका कुराहरू भए यी कुराहरूमा धेरैले समीक्षा गर्दाखेरि कतै तेस्रो व्यक्तिले खेलेर यो गलत भएको हो कि अथवा पल अथवा जुन नाबालिग गायिका छन् उनको चरित्र हत्या भएको हो कि भनेर समीक्षा यहाँहरूले गरिराख्नु भएको छ तर तपाईँहरूले यो समीक्षा गरिराख्दाखेरि साँच्चै पल निर्दोष छन् त होइन पल्साबाट पनि तपाईँको चाहिँ केही गल्ती भयो होला गल्ती छन् र उसले जुन गल्तीको सजाय उसले पक्कै पनि भोग्नुपर्छ हेर्नुहोस् है तर यो देशमा भएका कानुनले तपाईँको यसलाई राम्रोसँगले तपाईँको चाहिँ यसलाई छानबिन गर्नुपर्छ यसलाई हो कि भन्नु त केटा मात्रै गलत छ भनेर त हुँदैन नि त हो कि भन्नु त यति गलत थियो भने हामीले भन्नु खोजेको के हो भनेर भन्नुहुन्छ भने यति उसले बलात्कार गरेको भने तत्कालै यी कुराहरूमा तपाईँको चाहिँ किन बाहिर ल्याउन सक्नु भएन एक वर्षबाट पनि अब तपाईँको चाहिँ माथि गइसकेको अवस्था पक्कै पनि देखिन्छ र अहिले गएर तपाईँको चाहिँ ल्याउनु पर्ने हो त्यो ल्याउनु पर्ने अवस्था किन भनेपछि यसमा त तपाईँको चाहिँ यो केटी र जुन समीक्षा र तपाईँको चाहिँ यो दुर्गेशको टिमको गलत देखिन्छ नि यहाँनिर त र जुन चाहिँ तपाईँको चाहिँ उसले जुन खालको तपाईँको चाहिँ अब अलिक त्यो लेभलमा पुगिसकेपछि र म त्यो यो चाहिँ सानो बालिकै हो है यो चाहिँ 17-18 वर्षको तपाईँको चाहिँ एउटा सानो मभन्दा धेरै सानो चाहिँ एउटा चेली हो त्यस कारणले गर्दाखेरि उसलाई मैले यस्तो गर्नु हुँदैन भनेर त्यति बेला चाहिँ पक्कै पनि सोच्नु पर्थ्यो होइन एउटा दुईजना अब त्यति बेला के भयो दुईजनै सहमतिमा भइसकेपछि त यो समस्या नआउला नि भन्ने खालको चाहिँ तपाईँको चाहिँ भए पनि होला सायद होइन त्यही बुझिन्छ तपाईँ हामीले तर यहाँतिर के भयो भनेर भन्नुहुन्छ भने बिहे गरे तपाईँको चाहिँ नाबालिका नहुने होइन बिहे गर्नु उसले नस्वीकारिसकेपछि चाहिँ बलात्कार हुने भनिसकेपछि कस्तो खालको कानुन छ सर यो देशमा अहिलेको पछिल्लो सन्दर्भ फेरि बाहिरिएको छ कि पलका म्यानेजरले पनि आफूहरूले एउटा डिजाइन गरेको गल्ती स्वीकार गरेका छन् हामीले वास्तवमै चाहिँ यो डिजाइन गरेकै हुँ भन्ने खालको कुराहरू गरेका छन् जसमा दुर्गेशदेखि लिएर अन्य व्यक्तिहरू पनि मुछिएका छन् यसमा के छ तपाईँको दाजु यसमा म के भन्न चाहन्छु भने होइन जुन चाहिँ दुर्गेश तपाईँको अब पल्सालाई लगेर थुन्ने होइन क्या तपाईँको चाहिँ बुझ्नु भयो नि थुन्नुपर्ने यो चारजना गिरोलाई यो झोलेहरूलाई तपाईँको चाहिँ गाईको अन्डर परेको गोरुहरूलाई तपाईँको चाहिँ लगेर यिनीहरूलाई सिस्नु पानी हाल्नुपर्ने हो कि कसैको जिन्दगीमाथि तपाईँको चाहिँ खेलबार गर्न यिनीहरूले पाउँछ यिनीहरूले तपाईँको त्यस्तो गर्नु पाउँछ होइन यिनीहरूलाई कारवाही गर्नुपर्छ यिनीहरूको जति पनि गीत चलचित्र जति पनि गीत सङ्गीत जति पनि आउँछ बजारमा होइन यिनीहरूलाई बिरस्कार गरे यसको पुरै तपाईँको चाहिँ के गर्नुपर्छ यिनीहरूका गीत सङ्गीत पुरै तपाईँको चाहिँ बन्द ब्यान गर्नुपर्छ क्या बुझ्नु भयो नि जनताले जहाँ भेट्छ त्यहीँ ठोक्नुपर्छ दर्शकले अब तपाईँको चाहिँ हिजोको दिनमा
दर्शकले त्यहाँ पुर्यायो हैन आज गएर ती तपाईको चाहिँ दर्शकले एउटा राम्रो मानेको चिनेको एउटा चाहिँ तपाईको राम्रो देशको लागि हुनुहार तपाईको चाहिँ एउटा कलाकार बहिनी हैन त्यो अर्को पल्सा हैन उहाँहरु माथि तपाईको चाहिँ यस्तो आज आउने तपाईको चाहिँ यस्तो घटिया जुन खालको काम गर्नु भएको छ यी दुईटालाई तपाईको चाहिँ कडा भन्दा कडा कारबाही गर्नुपर्छ है तपाई हामी यति यो देशको प्रशासनले गर्दैन भने पनि जनता भन्दा ठूलो त कोही छैन नि जनताले त्यहाँ पुर्याएको हो नि हो तिनीहरुले गलत गर्दाखेरि तपाईको चाहिँ जनताले तिनीहरुलाई कारबाही गर्ने कि नगर्ने त्यसकारणले गर्दाखेरि यिनीहरुलाई कारबाही गर्नुपर्छ तपाईको बुझ्नु भनी जनताले चाहिँ विगतमा हिजो पल शाहले जुन अडियो सार्वजनिक गर्नुभयो त्यो भन्दा अगाडिसम्म चाहिँ पल शाह गलत नै हुन् कि हैन कतै गल्ती नै गरे हो कि नाबालिग व्यक्तिलाई चाहिँ अथवा ती केटीलाई चाहिँ साच्चै नै दुर्व्यवहार यौन दुर्व्यवहार गरे हुन् कि भन्ने धेरै आशंकामा एउटा चाहिँ पल शाहलाई चाहिँ गाली अथवा टिक्का टिप्पणी भइ नै रहेको थियो तर उनले जुन अडियो सार्वजनिक गरे त्यसपछि एकाएक माहौल परिवर्तन भयो तपाईको पनि त्यो सोच परिवर्तन भएको हो त्यो अडियोपछि होइन मैले विगत यो जब भिडियो बाहिर सार्वजनिक भयो मैले बोलेको थिइनँ सर मैले कुनै भिडियो मैले पल शाह र समीक्षाको बारेमा मैले बोलेको थिइनँ हेर्नुहोस् किनकि यो भनेको उनीहरूको आन्तरिक कुरा हो भोलिको दिनमा मिलेर जान्छन् होइन हामीले यो मिडियामा आएर अरूको चरित्र हत्या गर्न हुँदैन हामी एउटा सामाजिक अभियन्ता जति पनि साथीहरू छौँ हामीले यस्तो कुरालाई उठाउनु हुँदैन हामीले यसलाई कसरी हुन्छ मिलाउनुपट्टि लाग्नुपर्छ भनेर लागेको र अहिले आएर यो चाहिँ तपाईँको के भयो भने एउटा गिरो नै टिम लागेर चाहिँ उनीहरूलाई फसाउनु खोज्दै गर्दाखेरि अब यसलाई हामीले चुप्प लागेर बस्नु हुँदैन है यो के हो समस्या यो दुधको दुध पानीको पानी हामीले छुट्याउनु पर्छ भनेर हामी तपाईँको चाहिँ यसरी मिडियादेखि लिएर तपाईँको चाहिँ प्रत्येक ठाउँमा अहिले हामी तपाईँको चाहिँ बसेर छलफल हामी गरिरहेका छौँ किनकि गल्ती छ भने एउटालाई मात्रै कारवाही होइन यसमा दुईवटालाई कारवाही हुनुपर्छ भनेर हामी लागिरहेका छौँ किनकि एकलौटी मात्रै भयो एउटा अडियो आयो हामी के गर्यौँ ए पल्साले तपाईँको चाहिँ गल्ती गरेको रहेछ मान्छेहरू त्यहाँ के गरे यहाँ हाम्रो अभियन्ता साथीहरू नै तपाईँको चाहिँ सिद्धाउनुको लागि थियो हेर्नुहोस् है हाम्रो अभियन्ता साथीहरू होइन होइन सारा मिडिया बटलेर पुरा तपाईँको चाहिँ यिनीहरू लागेको होइन त्यो माथि अझ चारवटा गिरोहलाई त तपाईँको चाहिँ कस्तो ठुलो सपोर्ट पुगेको रहेछ नि त यहाँनिर त होइन र यति हामी अभियन्ता साथीहरूले दुईजनालाई एक ठाउँमा राखेर उनीहरूको बाबाआमालाई तपाईँको एक ठाउँमा राखेर पक्कै पनि छलफल गरिदिएको भए आज गएर यो समस्या आउँथ्यो आउँदैन थियो नि त त्यस कारणले गर्दाखेरि त्यति बेला विजय घिमिरे बोलेको थिएन र अहिले यी सामाजिक अभियन्ता साथीहरू योभित्र भएका गिरो टिमहरूले अन्यमाथि अत्याचार भइसकेपछि हामी तपाईँको चाहिँ यसरी आएको छौँ अब हामी चुप्प लागेर बस्ने छैनौँ यसमा जसले गल्ती गर्छ उहाँहरूलाई कारवाही गर्नुपर्छ तर योभित्र षड्यन्त्र खेल्ने यी डाकाहरूलाई कुनै हातमा हामी छोड्दैनौँ भनेर म यसरी तपाईँको चाहिँ मिडिया तपाईँको मिडियाको थ्रुबाट म आज यसरी आएको छु सर जस्तो हामी कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ अन्त्यमा केही भन्नु छ यो विषय अब कसरी चाहिँ साम्य होस् अथवा पल शाहलाई कारवाही नहोस् अथवा होस् के भनेर चाहिँ तपाईँले चाहिँ एउटा समीक्षा गर्नुहुन्छ म के भन्न चाहन्छु भने होइन उहाँले यति गल्ती गर्नुभएको छैन छ भने यो देशको कानुनले पक्कै पनि छोड्दैन त्यो कानुनभन्दा माथि तपाईँ हामी कोही पनि रहँदैनौँ त्यस कारणले गर्दाखेरि उसले गल्ती गरेको छ भने पल्सालाई कारवाही हुनुपर्छ यति ती बहिनीले गल्ती गर्नुभएको रहेछ भने उहाँलाई तपाईँको चाहिँ दुईवटा राखेर कारवाही पक्कै पनि हुनुपर्छ यसमा के हो भने देशका कानुनले छोरी मान्छेले बोलेको चाहिँ तपाईँको जे पनि 100% सही हुने तर छोरा मान्छेले बोलेको चाहिँ तपाईँको चाहिँ उसले गल्ती नै गर्छ भने पनि उसले चाहिँ यो गरेको हो भन्दै गर्दाखेरि यो राज्य यो देशका कानुनले पक्कै पनि सुनिदिँदैन त्यस कारणले गर्दाखेरि यहाँ दुईवटाको समस्या के हो यो देशको कानुनले सुनोस् र यो भएका यो तिनजना तपाईँको चारजना जुन तपाईँको चाहिँ मैले भनिसकेको छु गाईका अन्नर परेका गोरुहरूलाई तपाईँको चाहिँ कडाभन्दा कडा कारवाही होस् र सारा हामीसँग जति पनि यो सञ्चार माध्यमबाट जोडिनु भएका आम नेपाली हामी 3 करोड नेपाली जनताले पक्कै पनि यो 3 जना 4 जनालाई चाहिँ जहाँ भेट्छ त्यहीँनिर तपाईँको ढुङ्गा मुढा गर्ने वातावरण पक्कै पनि क्रिएट गर्नुपर्छ भनेर म यही सन्देश दिन चाहन्छु सर हस् धन्यवाद सर